33 वर्ष पुरानो मुद्दामा लुम्बिनीका प्रदेश सांसद जेल चलान। लुम्बिनी प्रदेश सभा सदस्य धनबहादुर केसी कारागार चलान भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहरिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर आत्मसमर्पण गरेका हुन्। उनलाई आइतबार नै कारागार चलान गरिएको रुकुम पूर्वका डिएसपी माधव खरेलले जानकारी दिएका छन्। रुकुम पूर्वका एक खबाट निर्वाचित धनबहादुर केसीलाई जिल्ला अदालतले कृत्य मुद्दामा दोषी ठहर गर्दै एक वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाए पनि सजाय भुक्तान नभएको पत्र प्रहरीलाई पठाएपछि फरार रहेका थिए। 2048 सालमा रुकुम जिल्ला अदालतमा चलेको सरकारी कागजात कृत्यको मुद्दामा केसीलाई दोषी ठहर गरिएको थियो। रुकुममा 19 दिन थुनामा बसे पनि पछि केसी अदालतको आदेश बमोजिम धरौटी बुझाएर रिहा भएका थिए। पछि अदालतले दोषी ठहर गरेपछि जरिवानाको रकम धरौटीबाट दिएको भए पनि उनले कैद सजाय भुक्तान गर्न बाँकी नै थियो। केसीकी जेठी श्रीमती राधा केसी विरुद्ध साबिकको रुकुम जिल्ला अदालतमा अंशसहितको सम्बन्ध विच्छेद मुद्दा चलेको थियो। उक्त मुद्दाका क्रममा केसीले सरकारी कागजात कृत्य गरी पेश गरेको पाएपछि जेठी श्रीमती राधाकै जाहिरका आधारमा प्रहरीले पक्राउ गरी केसी विरुद्ध कृत्य गरेको कसुरमा मुद्दा चलेको थियो। पछि रुकुम जिल्ला टुक्र्याएर रुकुम पूर्व र रुकुम पश्चिम जिल्लामा विभाजन गरिएको थियो। रुकुम जिल्लालाई दुई जिल्लामा विभाजन गरेपछि 2075 साल वैशाख 31 गते रुकुम पश्चिम जिल्ला अदालतले सांसद केसी विरुद्ध 2048 साल असार 9 गते भएको फैसला कार्यान्वयन नभएको सम्बन्धमा रुकुम पूर्व जिल्ला अदालतलाई पत्रचार गरेको थियो। त्यसपछि कार्यान्वयन हुन नसकेको फैसलाका सम्बन्धमा कार्यान्वयनका लागि रुकुमकोट जिल्ला अदालतले जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वलाई पत्रचार गरेको थियो। त्यसपछि मात्रै उक्त व्यक्ति हालका प्रदेश सभा सदस्य डिबी केसी भन्ने धनबहादुर केसी भन्ने खुलेको थियो।